नमस्कार दर्शकबिन, बुटोल अनलाइन नेटवर्कमा हार्दिक स्वागत छ। मेरो नाम हो कृष्ण भण्डारी। दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लामा आइपुगेका छौँ। के लाग्यो रानी स्टोरी बने तपाईँहरूले यो अनुहार विभिन्न मिडियाहरूमा देखिसक्नु भएको छ होला दर्शकबिन। यदि तपाईँहरूले उहाँलाई यदि देख्नु भएको छैन भने तपाईँको लागि यो भिडियो विशेष हुनेछ दर्शकबिन। आज हाम्रो साथमा हुनुहुन्छ बिमला परियार। उहाँको सानै छँदा उहाँको मम्मी बित्नुभयो। त्यसपछि उहाँको मम्मीको एउटै चाहना थियो, मेरो छोरी कलाकार बनोस् भन्ने। र त्यही कुरालाई मध्यनजर गर्दै अहिले बिमला त्यही कलाकारिताको क्षेत्रमा लाग्नुभएको छ दर्शकबिन। मै गायक क्षेत्रमै लाग्ने भन्ने मेरो सोचै होइन, तर मेरो मम्मीले के भन्नु भएको भने त्यो स्वर्णमच्छमा गाउँछु भन्दा हुन्छ गाएर सुना भने अनि सुनाए भन्नुभयो, अनि मैले गाएर सुनाएँ, अनि गाएर सुनाइसकेपछि त गायक नै बनेस भन्नुभयो। फेरि त्यो मलाई भनेको दुई तिन महिनामै मम्मी बित्नुभयो। त्यसपछि मनमा एकदमै लाग्यो मम्मी नभए पनि मम्मीको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म यो क्षेत्रमा लागेको सायद राख्थेँ होला। मेरो पनि मोबाइल भएको भए फेसबुक चलाउँथ्यो होला जस्तो मनमा कुरा चाहिँ खेल्छ, तर बाहिर भन्न त सकिन्न। तर पनि हरेक कुरा मनमा गुम्साएर चाहिँ बसेको छु। एकदम रहर लाग्छ, राम्रो खाना लाग्छ, मिठो खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, तर पनि पुग्दैन नि त मलाई त्यस्तो गरेर। आज हामी यहाँ रहेर उहाँसँग मिठा मिठा कुराकानी गर्नेछौँ, साथमा उहाँको सुमधुर स्वर मार्फत तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नेछौँ दर्शकबिन। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँ त निकै मिठो गीत गाउनुहुन्छ भनेर सुनेर हामी टाढादेखि तपाईँलाई खोज्दै खोज्दै आएको है। र अब एकछिन बसेर अब हामीलाई सुनाउनु पर्यो है त। हुन्छ ल जाउँ। नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर ठिकै छु। हजुरको शुभ नाम? मेरो नाम बिमला परियार। बिमला। हजुरको घर? छत्रकोट गाउँपालिका दुई पल्लीकोट गुल्मी। हजुर। अनि के गर्नुहुन्छ हजुर? म चाहिँ अध्ययन गर्छु अहिले 10मा, अनि त्यही हो। गीत पनि गाउनुहुन्छ? हजुर। ठिक छ, हामी कुराकानी गर्दै गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो भिडियो हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूको लागि एउटा कुन गीत गाउनुहुन्छ? म गीतै गाउँछु। के लाग्यो रानी स्टोरी बने माया देखाई हो।
तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हजुर कसको लागि डेडिकेट गर्नु त्यस्तो चाहिँ होइन गीत मात्रै अलिअलि होला है होइन अनि घरमा को को हुनुहुन्छ घरमा चाहिँ बहिनी म छौँ हजुर अनि तपाईँ कहिलेदेखि गीत गाउन थाल्नु म कक्षा तिनमा पढ्दादेखि गाउँछु तिन पढ्दादेखि गाउनुहुन्थ्यो हजुर तपाईँलाई यो गीत सङ्गीत क्षेत्रतर्फ तपाईँ कसरी आकर्षित हुनुभयो त्यो चाहिँ मलाई त्यति इन्ट्रेस्ट थिएन सानैमा गाउनु चाहिँ एकदमै गाइरहन्थेँ अरे जहाँ बस्दा पनि खाना खाने बेलामा नि गाउँथेँ अरे तर मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन म गायक क्षेत्रमै लाग्ने भन्ने मेरो सोच चाहिँ होइन तर मेरो मम्मीले के भन्नु भएको भने त्यो सोना मच्छमा गाउँछु भन्दा हुन्छ गाएर सुना भने अनि सुनाए भन्नुभयो अनि मैले गाएर सुनाएँ अनि गाएर सुनाइसकेपछि त गायक नै बनिस् भन्नुभयो फेरि त्यो मलाई भनेको दुई तिन महिनामै मम्मी बित्नुभयो त्यसपछि मनमा एकदमै लाग्यो मम्मी नभए पनि मम्मीको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म यो क्षेत्रमा लागेको मम्मीको सपना थियो गायक बनाउने छोरी हजुर मेरो भन्दा पनि मेरो मम्मीको सपना म त कक्षा तिनमा पढ्दै हो म सानै थिएँ अनि त्यति बेला त्यो स्वर्ण महोत्सव पनि भयो त्यसपछि म त्यो प्रोग्राममा गीत गाएँ अनि त्यसपछि दुई तिन महिनामै हो नै हुनुहुन्न पनि हुनुहुन्न नै सानैमा मम्मी बाबाको साथ गुमाउनु भयो हजुर कतिको मिस गर्नुहुन्छ एकदम मिस गर्छु नि धेरै अझै दसैँ तिहारमा खास गरेर दसैँमा त एकदम याद आउँछ दसैँ तिहारमा चाडपर्वहरूमा धेरै याद आउँछ है सबैको घरमा मम्मी बाबाहरूले छोराछोरीलाई आशीर्वाद दिएर टिका लगाइँदाखेरि मलाई आफूलाई पनि त्यस्तो रर्थ हुन्छ नि है एकदम कस्तो हुन्छ अब गएर छेमाहरूले मामाहरूले टिका लगाइदिँदा यस्तो आशिक दिनुहुन्छ बाहिरै आशिक दिनुहुन्छ त्यति बेला झनै धेरै आँसु आउँछ यही ठाउँमा मम्मी भइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ तर मामा माया चाहिँ छेमाहरूले आशिक दिँदा एकदम आँसु आउँछ के कस्तो रुन भन्दा नि कस्तो रुन मन लाग्छ मिस गर्नुहुन्छ है र मम्मीको जुन सपना थियो छोरीलाई गायक बनाउने र यति बेला तपाईँ धेरै चर्चामा हुनुहुन्छ है गायक बन्दै हुनु गायिका बन्दै हुनुहुन्छ र चर्चामा पनि हुनुहुन्छ यो यति बेला मम्मीले यो देख्नुभएको भए पनि कति खुसी हुनुहुन्थ्यो होला हजुर म त्यो जुन फ्रेममा तपाईँहरूले अहिले भिडियो गरिरहनु भएको छ होइन त्यसमा म साइडमा बसेर मैले गीत गाएर यो ठाउँमा मेरो मम्मीलाई राख्थेँ जस्तो लाग्छ कि मलाई म साइडमा गाउने नाम मेरो होस् तर फोटो चाहिँ मेरो मम्मीको राख्थेँ मैले र अनि ल ठिक छ तपाईँको मम्मीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त ल हुन्छ त्यस्तो मम्मीलाई नै भन्नाले हुन त माया प्रियतीको गीत हो तर पनि यो चाहिँ मम्मीको लागि जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदै नि रे मया उज्यालो भएको थियो रुने भयो काम
निकै मिठो स्वर छ कतिपयले त तपाईँको स्वर विष्णु माझीको जस्तै रहेछ पनि भन्नुहुन्छ हामीले चाहिँ तपाईँको भिडियोहरूको केही कमेन्टहरू हेरेका थियौँ त्यो कमेन्टहरूमा विष्णु माझीको जस्तै स्वर शान्तिश्री परिवारको जस्तै स्वर भनेर कमेन्टहरू गर्नुहुन्छ त्यो कमेन्ट तपाईँहरूले पनि तपाईँले पनि हेर्नुहुन्छ होला कस्तो लाग्छ त्यो त्यो कमेन्टहरू हेर्दाखेरि वास्तवमा कुरा यस्तो छ अलिक गम्भीरै छ के मतलब अब मेरो दाइहरूले त चलाउनुहुन्छ मतलब अरू दाइहरूले गाउँको अरूले भन्दा त राम्रो लाग्छ खुसी लाग्छ तर विशेष गरी मैले चाहिँ हेर्न पाउँदैन किनकि अब घरमा मोबाइल छैन अनि यो इन्टरनेटहरूबाट चाहिँ अलिक वञ्चित जस्तो म त्यसैले घरमा मोबाइल पनि छैन अनि त्यो फेसबुकहरू त हेर्न परिजाओस् युट्युबहरू अनि प्लस हाम्रो घरमा टिभी पनि छैन त्यो कुनै सोहरू हेरौँ केही सिकौँ भन्नको लागि त्यसैले हेर्न चाहिँ पाउँदैन तर अरू दाई दिदीहरूले भन्दा चाहिँ एकदम खुसी लाग्छ इन्टरनेटबाट टाढा टाढा हुनुहुन्छ टिभी रेडियो टिभी होइन ल्यापटपहरूबाट टाढा हुनुहुन्छ हजुर सुविधा छैन घरमा र त्यस्तो हुँदाहुँदै पनि यति मिठो स्वर कसरी भयो त्यो तपाईँ यो साङ्गीतिक क्लासहरू लिनुहुन्थ्यो कि कसरी मैले त्यस्तो साङ्गीतिक क्लासहरू लिएको छैन तर हाम्रो घरमा घरै पानी त आउँदैन यहाँभन्दा लगभग अलि परपट्टि पानी लिन जानुपर्ने हुन्छ त्यति बेला पानी लिन जाने क्रममा चाहिँ यहाँ पलतिर एउटा उसको आबैको घरमा टिभी नै सरी के रेडियो चलिरहेको हुन्छ अनि त्यति बेला चाहिँ गीतहरू आउँछ त्यो राम्रो लाग्यो भने दुई तिनपटक गीत आयो भने मैले चाहिँ कपीमा टिप्ने गर्छु अनि लयहरू चाहिँ कोही साथीहरूले गएको हुन्छ अनि त्यसपछि त्यो दुई तिनपटक अब रेडियोमा नै सुनिन्छ अनि यसरी चाहिँ गीतहरू सिक्छु तर अब आफ्नै त्यो मोबाइलबाट सुनौँ हेरौँ भन्ने चाहिँ छैन घरमा घाँस दाउरा गर्दा पनि गीतहरू गुनगुनाउनुहुन्छ हामी आउँदै गर्दा पनि तपाईँ जहाँ अघि काम गर्दै हुनुहुन्छ त्यहाँ पनि गीत गाउँदै काम गर्दै गरिरहेको हामीले पनि देख्यौँ हजुर अनि तपाईँको घरमा चाहिँ घर विवाह कसरी चलाउनु भएको छ त तपाईँको आय स्रोत के छ आय स्रोत के छ भन्दा अब त्यही नै हो गाउँघरमा मेलापात नै हो अनि कहिले बिदा हुन्छ त्यति बेला गइ जान्छु अनि त्यही नै हो कहिलेको सब दाईहरूले हेरिहाल्नु हेर्नुहुन्छ हेर्नुहुन्छ भन्दा पनि कस्तो भने दाईहरू इन्डिया जानुभएको थियो एकदम दुःख पाएर आउनुभएको दाईहरू पनि लकडाउनमा पर्नु भयो काम चलेन त्यसरी दाईहरू पनि एकदम गाह्रो अवस्थामा हुनुहुन्छ अनि अब घरमा पनि त्यस्तै दाईहरू पनि दाईहरूलाई पनि त्यस्तै परेको अनि त्यसैले गाह्रो त एकदम गाह्रो नै छ तर पनि अब त्यही नै हो गाउँघरमा मेलापात गर्ने चलाउने त्यही हो त्यसरी नै चलिरहेको छ है हजुर दुःख छ एकदम दुःख छ तपाईँलाई पनि रहर त लाग्छ होला नि है साथीभाइहरू अलिकति आर्थिक रूपमा सम्पन्न भएको देख्दा उहाँहरूले पाएको मम्मी बुवाको आशीर्वाद अथवा साथ सपोर्ट राम्रो मोबाइल चलाएर राम्रो मोबाइल चलाएको देख्दा रहर त लाग्छ एकदम लाग्छ अब अझै खास गरेर त्यो साथीहरूले मेरो साथीहरूले अब फेसबुकहरूमा मम्मीको फोटो आफ्नो फोटो जोडाएर राख्नुहुन्छ फेसबुकमा कहिले कसै हेरि पनि हालिन्छ नि त अनि त्यस्तो देख्दा चाहिँ एकदम गाह्रो लाग्छ हाम्रो पनि भइदिएको भए सायद राख्थेँ होला मेरो पनि मोबाइल भएको भए फेसबुक चलाउँथ्यो होला जस्तो मनमा कुरा चाहिँ खेल्छ तर बाहिर भन्न त सकिन्न तर पनि हरेक कुरा मनमा गुम्साएर चाहिँ बसेको छु एकदम रहर लाग्छ राम्रो खाना लाग्छ मिठो खान मन लाग्छ राम्रो लाउन मन लाग्छ तर पनि पुग्दैन नि त मलाई त्यस्तो गरेर हजुर हजुर पीरा ती हा
यो तपाई अब यो इन्टरनेटबाट अरु सिकाइ हैन त्यसबाट टाडा वञ्चित हुनुहुन्छ त्यसबाट टाडा हुन्छ र पनि यति मिठो स्वर छ र तपाई इन्टरनेटबाट ती गीतहरु सुन्न पाउने भए प्र्याक्टिस गर्न पाउने भए त कस्तो हुन्थ्यो होला है त्यस्तो भइदिएको भए चाहिँ अलि राम्रो गाउँथ्यो होला अहिले त के भने अलि घाँटी पनि सुक्या अनि त्यति धेरै प्र्याक्टिस पनि भइरहेको छैन अब अनेक कुराहरू सोचिन्छ अनि कहिले कसै गीत गाउने बिर्सिन्छ अनि त्यसकारण चाहिँ त्यति प्र्याक्टिस चाहिँ भएको छैन अब खासै सुन्न पाउँदैन त्यसैले अहिले एक त फेरि अलि अस्वस्थ जस्तो पनि महसुस भइरहेको छ किनकि अब रुगा लागेको छ घाँटी हल्का दुखिरहेछ जे अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ तपाईँलाई स्कुल जान लेट पनि भइरहेको छ जस्तो हामीले अनुभव गरिरहेका छौँ र अन्त्यमा हाम्रो दर्शक श्रोताहरूको लागि एउटा गीत गाइदिनुहोस् र सँगै हामी छुट्टिन्छौँ हुन्छ हेरे तिमलाई हेरेको निकै सुमधुर स्वरमा हामीलाई एकछिन भए पनि हाम्रो भिडियो हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूको लागि एकछिन भए पनि मनोरञ्जन दिलाउनु र अन्त्यमा तपाईँलाई सबैभन्दा बढी मनपर्ने कलाकार चाहिँ शान्तिश्री परियार गायिकामा अनि गायकमा चाहिँ खेम सेन्चुरी शान्तिश्री परियार र खेम सेन्चुरी हजुर हस् बिमलाजी आजको लागि हामी छुट्टिन्छौँ हस् नमस्ते